जय गोर्खा र आज 23 जुन 2022 को दिन यस 24 नम्बर समष्टि अन्तर्गत यस समथा ग्राम पंचायत को यस समथा ग्राम पंचायत को यो मण्डल गाउँ को यो लेप्चा गुम्बामा आज हाम्रो गोर्खे पिता पूजनीय सुभाष घिसिङ ज्यू को 87 जन्म जयन्ती समारोह एउटा बौद्धिक धर्म नियम अनुसार हाम्रो गुम्बाको लामाहरूद्वारा साथै हाम्रो जिएनवाई कालेबुङ ब्रान्च प्रेसिडेन्ट बुद्ध तामाङ लगायत हाम्रो गोरुबथानका सम्पूर्ण युथका प्रतिनिधि लगायत यहाँका 24 नम्बर समष्टिका 9 ग्राम पञ्चायतका सम्पूर्ण कन्भेनर पकेट कन्भेनर साथै युथको प्रतिनिधिगणको उपस्थितिमा यस जन्म जयन्ती समारोह पालन गरियो र यस जन्म जयन्ती समारोह पालन गर्नुको मुख्य उद्देश्य नै हाम्रो गोर्खे पिता सुभाष घिसिङज्यूले नै हामी गोर्खाहरूको निम्ति आजसम्म यो हामीलाई एउटा गोर्खा भएर जिउनु एउटा अधिकार यो हक र अधिकार एउटा नागरिकता जुन 23 अगस्त 1988 सालमा जुन एउटा नागरिक गोर्खाहरूले जुन पायौँ भारत सरकारको माध्यम अन्तर्गत ऊ नै हाम्रो गोर्खे पिता सुभाष घिसिङज्यूको नै यो दायित्वको कारण नै आज हामी गोर्खा भएर हामी यहाँ दार्जिलिङ पहाड मात्र नभएर सम्पूर्ण भारतवासी भारतमा बसेका सम्पूर्ण गोर्खा जातिको जुन एउटा हितको कामना जुन उहाँले गर्नुभयो र हामी उहाँको जुन यो देन छ यो अतुल्य सुभाष घिसिङज्यूको उहाँको हामी गोर्खा कतिलाई जुन दिएर जानुभएको यो देन हामी कहिले पनि भुल्ने छैनौँ र यो पर्वलाई भोलिको दिनमा हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हरियो पार्टी हरियो झन्डाले मात्रै नभएर सम्पूर्ण पहाडे गोर्खा जातिले नै भोलिको दिनमा यो तिथिलाई एउटा पुण्यको रूपमा पालन गर्नु सक्नुपर्छ भन्ने नै हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भगवान्सँग यही प्रार्थना गर्छौँ। अनि जुन भोलि हाइकोर्टमा जुन सुनवाई यो जिटिए भर्डिक जुन हुन गइरहेको छ र यसमा पनि हाम्रो हरियो झन्डाको हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अवश्य नै जित होस् भन्नेप्रति हामी पूर्ण कामना गर्छौँ। जय गोर्खा। र हाम्रो युथ भाइ नमस्कार, जय गोर्खा। र विशेष आज 22 जुन को एउटा यो पवन अवसरमा कालिम्पोङ ब्रान्चको एउटा तत्वधानमा आज यो हाम्रो 24 नम्बर समष्टि यो समथार गुम्बामा एउटा यो हाम्रो अतुल्य गोर्खा पिता सुभाष स्वर्गीय सुभाष घिसिङको जन्म जयन्ती हामीले 87 जन्म जयन्ती हामीले यहाँनिर समारोह हामीले यहाँनिर पूर्ण रूपमा हामीले यहाँनिर मनाइरहेका छौँ मनायौँ र विशेष गरेर यो हाम्रो अतुल्य गोर्खे पिता हाम्रा स्वर्गीय सुभाष घिसिङज्यू एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पार्टीको मात्र उहाँ एउटा पिता नभएर जति पनि भारतभरि छरिएर बसोबासो गरिरहन गर्नुभएका हाम्रा सम्पूर्ण गोर्खे सन्तानकै उहाँ एउटा पिता हुनुहुन्छ भनेर हामी यहाँनिर पिटान गरेर भन्न सक्छौँ कि आज हामी छाती फुकाएर हामी गोर्खे हौँ भनेर भन्नु हामीले कसरी सक्दछौँ भन्दाखेरि हाम्रो अतुल्य गोर्खे स्वर्गीय सुभाष घिसिङज्यूको देन उहाँको एउटा सङ्घर्षको कारणले गर्दाखेरि आज हामीले यो एउटा गोर्खा हौँ हामी र हाम्रो हामीलाई हाम्रो भूभाग चाहिन्छ हाम्रो भारतमा भनेर हामीले भन्ने एउटा हिम्मत र एउटा अधिकार हामीले उहाँकै एउटा बाहुलीबाट हामीले यहाँनिर पायौँ र विशेष गरेर आज उहाँको पुण्यतिथि त हामीले यहाँनिर पूर्ण रूपमा हामीले यहाँनिर मनायौँ र विशेष गरेर भोलिको दिनमा जुन चाहिँ 23 जुन एउटा जुन चाहिँ हाम्रा आप्पा अतुल्य आप्पा सुभाष घिसिङज्यूले जुन चाहिँ एउटा यो जिटिए विरुद्ध उहाँले एउटा कोर्टमा एउटा भर्डिक्ट थियो उहाँले एउटा केस फाइल गर्नुभएको थियो त्यसको एउटा अन्तिम सुनवाई भनेर यहाँनिर अब आउँदैछ भोलिको दिनमा 23 जुनको दिन र त्यसमा पनि हाम्रो गोर्खे सन्तानको जित अवश्य हुन्छ भन्ने हामी यहाँनिर हामी एउटा पूर्ण आशा र भरोसाको साथमा हामी यहाँनिर ईश्वरप्रति हामी यहाँनिर कामना गर्दै ईश्वरप्रति हामी कामना गरिरहेका छौँ र विशेष गरेर ईश्वरले हाम्रा अध्यक्ष वर्तमान अध्यक्ष हाम्रा मोहन घिसिङज्यू उहाँलाई पनि ईश्वरले सदा सर्वदा यस एउटा गोर्खे सन्तानलाई अघि बढाएर लाने एउटा शक्ति उनै ईश्वरले प्रदान गर्नु भन्ने मेरो यो दुई शब्द यहीँ नै म अन्त गर्न चाहन्छु। जय गोर्खा। जय सुभाष। जय सुभाष। जय माता।